भगवानले पनि बिर्सिएका यी यस्ता सहारा बिन वृद्धहरूका न त बिरामी हुँदा औषधि खुवाउने छोरा थिए न त उनका छोरीहरू। भगवानले पनि बिर्सिएका भनेपछि त आफन्तहरूले सम्झने कुरै भएन। आफू दुई दिन मात्र भए पनि बाँच्न सक्छु कि भनेर खाना र न्यानो बास खोज्दै अनेकौं सङ्घर्षहरू पार गर्दै हिमालय वृद्ध आश्रममा ऐलाएका फूल जस्तै जिन्दगीको अन्तिम पर्खाइमा छन् यी बा आमाहरू। यो आश्रममा यी बा आमाहरू कोही बिहान बेलुका एक छाक खाना र लाउन नपाएर आए भने कोही छोराछोरीबाट हेला भएर आए। अनेकौं समस्याहरू झिल्दै यो ठाउँसम्म आएका छन्। तर यहाँ कसैको विवाह पार्टीहरू कुनै व्रत बन्धनहरूमा र जन्मदिनमा लाखौं खर्च गरेर गिफ्ट दिने र मोज मस्ती गर्ने गर्छन्। एकचोटि हामी सबैले पछि फर्केर हेरौँ त तपाईँले आफ्नो जन्मदिन विवाहमा खर्च गर्ने पैसाले भोकै मर्न लागेका गरिबहरूको जिन्दगीमा चार वर्षसम्म खाना पुग्छ, नाङ्गे जाडोमा कठङ्ग्रिएका सडक बालबालिकाहरूलाई कपडा लाउन पुग्छ। त्यसैले हामीले एकचोटि सोच्नु पर्ने दिन आएको छ। हामी हुने खानेहरूले कुनै पार्टी जन्मदिन विवाहमा हुने खानेहरूले हुने खानेहरूले नै लाखौंको गिफ्ट दिनुभन्दा एक गरिब परिवारमा केही सहयोग गर्यो भने, भोकालाई खाना दियो भने, नाङ्गालाई कपडा दियो भने हामीलाई धर्म मिलेको महसुस हुन्छ। आज त्यही उदाहरणीय काम गर्नुभएको छ वर्षसम्म अमेरिकामा बस्दै आउनुभएका 180 वर्षका बुबा लक्ष्मण कृष्ण मल्लको जन्मदिन पारेर 80 वर्षभन्दा अझै धेरै उमेर पार गरेका अनि परिवार विहीन भएका हजुरबुवा हजुरआमाहरूलाई एक भोजनको आयोजन गर्नुभएको छ लक्ष्मण कृष्ण मल्ल र चमेली मल्लका छोरीहरू सुजा मल्ल मास्की, सिलु जोशी, छोराहरू अजय मल्ल र अमन मल्ल, बुहारीहरू जेस्मिन मल्ल र प्रसन्न मल्ल, छोरी ज्वाइँहरू दीपक मास्की र राजु जोशी सबै अमेरिकामा कार्यरत हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद र बुबाको 100 वर्षसम्मको कामना पनि गर्छौँ। अब अमेरिकामा बस्नुभएका लक्ष्मण कृष्ण मल्लज्यूलाई उहाँको चाहिँ 80 वर्षको जन्मदिनको उपलक्ष्यमा म सबभन्दा ठुलो चाहिँ शुभकामना म दिन चाहन्छु। उहाँको परिवारसहित सबैलाई छोराछोरी र यस्ता छोराछोरी चाहिँ सबैको राम्रो भइदिएर खुसी हुन्थ्यो। तर कोही मूर्ख छन् कोही जो छ उहाँको छोराछोरीलाई चाहिँ म ठुल्ठुलो मेरो हृदयदेखि चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ बुवा? यतैतिर छन् वरिपरि काठमाडौँमै छ। त काठमाडौँ कसरी तपाईँ यो वृद्ध आश्रममा आउनुभयो? मतलब बाहिर बसेर चाहिँ पुलिसद्वारा म यहाँ आएको। तपाईँलाई छोराछोरीले लिन आउनु भएन? आएको थिएँ एकचोटि, मेरो मन गएन, मलाई यहीँ बस्ने नगरे, मलाई यहीँ इच्छा लाग्यो। मेरो चाहिँ यहाँ अरू त केही जाँदैन, लाज बेगर अरू केही जाँदैन। तर आज छोराछोरी भएर पनि तपाईँ आज वृद्ध आश्रममा आउनुभयो है, कोही चाहिँ अमेरिकामा यसरी मनाउनु भएको छ। बाको बुवा आफ्नो बुवाको चाहिँ यत्रो चाहिँ मनाइदिनु भयो उहाँले। अब कोही कोहीको छोराछोरी कस्तो मूर्ख हुन्छ, कोहीको छोराछोरी कस्तो जाने आदमी हुनुहुन्छ। नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता दीपक नेपाले। मान्छे भएर जन्मेपछि जिउनु मात्रै ठुलो कुरा होइन, तर जिउँदै जाँदा यहाँ यो देशको माटोमा केही न केही त गर्नै पर्छ। केही सम्झनाको लागि मात्र भए पनि केही चिनो छोडिदिनुपर्छ। तपाईँ हामी सबैलाई थाहा नै छ, हामी यो संसारलाई एक दिन छोडेर जानै पर्छ। त्यसैले हामी हुने खानेहरूले गरिब दिन दुखीहरूको नाममा केही न केही सहयोग गर्यो भने नेपाल यति पछाडि कहिले पर्ने छैन। जस्तै सुजा मल्ल मास्की दिदीले गुल्मीका एक गरिब परिवार जसको बिहान बेलुका खाना धौधौ छ,
उहाँले त्यो परिवारको एक छोरालाई पढाइदिने खर्चको जिम्मा लिनु भएको छ। यस्तै हामी सबैले एक एक गरिबको लागि केही न केही गर्यो भने हामी सबै नेपाली गरिबबाट छिटो बाहिरिनेछौँ। आउनुहोस् यो भिडियो पुरा हेरौँ। हरपल तपाईको हृदयमा। ह्याप्पी बर्थडे टु यु लक्ष्मण कृष्ण मल्लज्यू है। लक्ष्मण कृष्ण मल्ल ह्याप्पी बर्थडे टु यु। सर्वप्रथम त यो कार्यक्रमको आयोजना गर्ने यो हिमालय वृद्धाश्रम केन्द्रलाई म दिलैदेखि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यस्तो मेहनत गरेर समाजको हितको लागि एउटा महत्त्वपूर्ण योगदान दिनुभएछ जुन चाहिँ नै अत्यन्त महत्त्वपूर्ण छ। तर त्यसको त्यति साह्रो एप्रिसिएट गरिए हुँदैनन् जति हुनुपर्ने हो। उहाँहरूको यो सेवाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो भाइको यो आज 80 वर्ष पुरा गरेको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गर्नुभएकोमा पनि मेरो धन्यवाद छ। र मेरो भाइ लक्ष्मण कृष्ण मल्ल जुन अमेरिकामा छ उसलाई चाहिँ नि यो कार्यक्रमको बारेमा केही थाहा छैन। उसको 2 छोरी र 2 छोराहरू अमेरिकामै छन् र छोरा छोरी ज्वाइँ बुहारीहरू सबै मिलेर यो कार्यक्रमको आयोजना गरेको हो। र यो आयोजना गरेकोमा पनि म भाइ लक्ष्मणको छोराछोरीहरूको चाहिँ नि ठुलो चाहिँ सराहना गर्न चाहन्छु कि अमेरिका जस्तो टाढो ठाउँमा बसेर पनि आफ्नो बाउको जन्मोत्सवमा नेपालकै एउटा चाहिँ नि एउटा महत्त्वपूर्ण सामाजिक संस्थालाई यत्रो ठुलो चाहिँ सहयोग स्वरूप काम गर्नुभयो त्यो अत्यन्त सराहनीय छ। भाइ लक्ष्मण कृष्ण मल्ल भाग्यमानी छ भन्छ म। भाग्य भाइ पनि चमेली पनि दुईजना भाग्यमानी छन् किनभने छोराछोरीहरूको बाउप्रतिको स्नेह र नेपालको चाहिँ सामाजिक उत्थानको लागि के गरौँ भन्ने भावनाले प्रेरित भएर जुन गरिएको छ त्यो अत्यन्त सराहनीय छ। त्यसको लागि म उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र भाइ लक्ष्मण तिम्रो 80 वर्षको उपलक्ष्यमा मेरो हार्दिक शुभकामना छ। अर्को वर्ष र आगामी वर्षहरूमा पनि यस्तै तिम्रो वर्ष दिन मनाउने हामीले शुभ अवसर पाऊँ यो भन्दै म तिमीलाई पुनः एकपटक बधाई दिन चाहन्छु। धन्यवाद। अनि जस्तै हुने खानेहरूले यसरी हुन्छ नि बर्थडे पार्टी मनाउँछन् है ठुल्ठुला पार्टी प्यालेसमा गएर बर्थडे मनाउँछन् हुने खानेहरूले होइन र उनीहरूलाई चाहिँ करोडौँको लाखौँको र हजारौँको गिफ्ट दिने पनि चलन छ होइन र त्यस्ता गर्ने ती त्यो व्यवहार गर्ने मान्छेहरूलाई तपाईँले यो आजको कार्यक्रमले कस्तो खालको सन्देश दिन्छ र ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो मलाई र म खुसी छु यसबारेमा केही भन्न सक्ने स्थितिमा भएकोले। आज चाहिने अमेरिकामा भएका नि अरबपतिहरू चाहिने आफ्नो देशमा मात्रै होइन संसारको विभिन्न भागका विभिन्न कार्यक्रमहरूमा ठुलो योगदान गरिराखेका छ। तर मलाई योभन्दा निकै निश्चय पनि अफसोस लाग्दछ कि हाम्रा देशका जुन अरबपतिहरू हुनुहुन्छ उहाँले यसतर्फ त्यति ध्यान दिनुभएको जस्तो मलाई लाग्दैन। र यस सन्दर्भमा मैले सुने कि चाहिँ नि विश्वका ठुल्ठुला अमेरिका देशका यो अरबपतिहरूले चाहिँ नि यो क्षेत्रको एसियाको क्षेत्रको चाहिँ नि मानिसहरूलाई आफ्नो गरिबीमा बसेको मान्छेहरूको सेवा आफूले कमाएको मध्ये केही अंश आर्जन गरेको त्यहाँ प्रयोग गर्नु पाए राम्रो हुन्थ्यो भन्ने बारेमा उनीहरूको सरसल्लाह पनि भइरहेछ भन्ने म सुन्दछु। तर यस दिशातर्फ हाम्रा हुने खाने अरबपति वर्गहरूले
जसले निकै ठुलो महत्त्वपूर्ण योगदान दिन सक्ने थियो, त्यो चाहिँ नै अफसोस छ। मलाई भन्नलाई अत्यन्त अफसोस लाग्दछ कि हुन सकेको छैन, र मलाई लाग्दछ कि आजको दिनको सम्झनाले अरूहरूमा पनि यसबारेमा अरू जागरण आओस् र चाहिँ नै समाजमा भाग्यले गर्दाखेरि वञ्चित भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई उनीहरूले यही देशको चाहिँ सम्पदाबाट सम्पन्न भएको हुनाले त्यसको केही अंश हाम्रा डिप्राइभ्ड कम्युनिटीलाई पनि बाँड्ने वितरण गर्नेपट्टि उहाँहरूको ध्यान जानेछ भन्ने आशा र विश्वासले चाहिँ तपाईँको यो प्रश्नको लागि फेरि एकपटक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर नमस्कार। उहाँ चाहिँ अमेरिकामा हुनुभएको लक्ष्मण कृष्ण मल्लजीको चाहिँ आज जन्मदिनको लागि चाहिँ धेरै धेरै शुभकामना दिन जान्छु यो हिमालय वृद्ध आश्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। नमस्ते, म रिमा सापकोटा, यस संस्थाको सचिव भनौँ। अब के भन्ने, यो शब्दमा त मलाई बोल्न नि एकदम अप्ठ्यारो जस्तो नि, एकदम भित्रबाट हुन्छ नि, एकदम भाविरल जस्तो भएर आइरहेको छ। जहाँ कि युएसबाट मलाई सुजा दिजुले एउटा म्यासेज मार्फत चाहिँ ती कुराहरू भन्नुभएको थियो, ती कुराहरू मलाई सबै अहिले आइरहेको छ। त्यसले गर्दा मलाई अर्कै खालको पोजिटिभ भाइब्रेसन पनि आइरहेको छ, होइन? उहाँले भन्नुभएको थियो, मैले हरेक कुराहरू यो भिडियोहरू हेरिरहेको छु, तिम्रो कामहरू हेरिरहेको छु, र कसरी चाहिँ एउटा नेपालमा बसेर तिमीले यो गरेका हरेक कामहरूप्रति चाहिँ म साह्रै नै एकदमै भित्र आत्माबाट तिमीलाई चाहिँ केही न केही चाहिँ गरौँ भन्ने मेरो भित्र भावनाले जगाइरहेको छ। त्यसले गर्दा म सुरुवात भनेको, मेरो बुवा अहिले 80 वर्ष पुग्दै हुनुहुन्छ, मेरो बुवाको 80 वर्षको बर्थडे चाहिँ म तिमीले जुन उसमा काम गरिरहेको छौ त्यहीँ हिमालय वृद्ध आश्रम भनेर जुन आइरहेको छ नाम, म त्यहाँको वृद्ध बा आमाहरूलाई चाहिँ म केही गरेर खाना खुवाएर, इच्छा खाना खुवाएर मेरो बुवाको बर्थडे चाहिँ म सेलिब्रेट गर्न चाहन्छु भन्ने शब्द उहाँले पहिलोचोटि निकाल्नु भयो। त्यसले नै मलाई धेरै नै एउटा अब देखभेट केही पनि भएको छैन हामीले, होइन हाम्रो होइन, तर दिजुले एकदम राम्रोसँग ती कुराहरू गर्नुभयो र दीपक भाइसँग पनि कुरा गर्नुभएको रहेछ। दीपक भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ गुल्मीदेखिबाट आज बिहान उहाँबाट यही प्रोग्रामको लागि भनेर नै आउनुभएको छ, होइन? अब सर्वप्रथम त मैले उहाँ बुवालाई नै, अब हाम्रो पनि बुवा नै हुनुहुन्छ, होइन, लक्ष्मण कृष्ण मल्लजीलाई चाहिँ 80 वर्षको जन्मदिनको अवसरमा एकदम हाम्रो हृदयदेखि नै हाम्रा वृद्ध बुवा आमाहरूको तर्फबाट, हिमालय वृद्ध आश्रमकै सिङ्गो तर्फबाट, र म व्यक्तिगत रिमा सापकोटाको तर्फबाट उहाँलाई जन्मदिनको शुभकामना, उहाँको जीवन अझै पनि सुस्वास्थ्य अनि दीर्घायुको कामना पनि म गर्न चाहन्छु। ह्याप्पी बर्थडे टु यु लक्ष्मण कृष्ण मल्लज्यू भन्न चाहन्छु। र उहाँले यस्तो छोरी, यस्तो छोराहरू, यस्तो सन्तानहरू पाउनुभयो कि यसमा एकदमै गर्वको कुरा छ। आज आएर उहाँहरू अमेरिकामा हुनुहुन्छ, उहाँहरूलाई न उहाँले यो यस्तो छ भनेर देख्नुभएको छ, न के छ, एउटा काम गरेको भिडियोमा देखेको भरमा चाहिँ उहाँले यस्तो म्यासेज गरेर म पनि यस्ता वृद्ध बा आमाहरूलाई केही गरेर मेरो बुवाहरूको सेलिब्रेट म पार्टी अन्त गएर केही गरेर पार्टी दिन चाहदिनँ, तर म यस्तै बाटोमा बेसार भएर फालिएर तपाईँहरूले जसरी स्याहारेर एउटा छाना मुनि राख्नुभएको छ, त्यस्ताहरूको मुखमा चाहिँ म मेरो पनि एउटा प्रसादको रूपमा मेरो भोजन गराउन म चाहन्छु मेरो बुवाको नाममा भन्ने शब्द उहाँले निकालेर आजको यो आयोजना प्रोग्राम यो चाहिँ गर्नुभयो। यसको लागि त एकदम हाम्रो हृदयबाट नै उहाँलाई सुजा दिजुलाई नै एकदम धन्यवाद भन्न चाहन्छौँ, बुवालाई जन्मदिनको शुभकामना भन्न चाहन्छौँ, र उहाँ आइदिनु भयो, सुजा दिजुको अब ठुलबुवा, उहाँ पनि यसरी आएर यति खुसी भएर हामीलाई यस्तो राम्रा शब्दहरू दिनुभयो, यसको लागि त हामी एकदमै भाग्यमानी नै ठानिरहेका छौँ, होइन? यस्तै हौसला, यस्तै चाहिँ एकदम उहाँहरूले नै हामीलाई चाहिँ काम गर्ने एउटा अझै पनि जाँगर बढेर आउँछ, र यस्ता दिनदुखीहरूले अझै पनि उद्धार पाउने हुनेछ भन्ने चाहिँ हामीलाई एकदम आशा छ, र यस्तो हामीले पाउनु नै पर्छ, किनकि हाम्रो त भित्र भावनाबाट हामीले निकालेर गरेको यो सामाजिक सेवा हो, कसैले हामीलाई जबरजस्ती गराउनु भएको होइन। बाटोमा फालिएका सधैँ दिनदिनै बाटो बाटोमा हामीले भेटिरहेका हुन्छौँ बुवा आमाहरू, कहाँ जाने के गर्ने, यो कठङ्ग्रेर जाडो महिनामा हामीले उद्धार गरेर यहाँ ल्याएका छौँ, राखेका छौँ, पालेका छौँ, अरू हामीले केही पनि त्यस्तो गर्न सकेन, सेवा दिन सकेका छौँ, यसमा चाहिँ हाम्रो मनोबल अझै बढेर जाओस्, यस्तो हजुरहरू जस्तोको चाहिँ हौसलाबाट प्रेमबाट एउटा चाहिँ हामीलाई हुन्छ नि दिने, यो अहिले उहाँले भन्नुभएको कुराहरू त हाम्रो मनमा एकदमै गुर्जी नै रहेको छ, त्यही भन्न चाहन्छु। जसरी तपाईँले चाहिँ आजसम्म यो वृद्ध आश्रमलाई यस्तै व्यक्ति व्यक्तिको पार्टी, होइन, कुनै बर्थडेको बेलामा, कसैको विवाह व्रतको बेलामा यसरी तपाईँले एक एक छाक खाना खाएर वृद्ध हजुरबा हजुरमा पालिरहनु भएको छ, र सरकारले व्यवस्था गरेकै हो, र यस विषयमा तपाईँलाई के भन्न चाहनुहुन्छ? त्यही हाम्रो त सधैँ गुनासो यही नै हुन्छ, जस्तै व्यक्तिहरूबाट हामीले पाउनुपर्ने यस्ता खालका
शब्दहरू एकदम पाइरहेका छौँ होइन, र उहाँहरूले हामीलाई दिनुपर्ने आश्वासन दिनुपर्ने सहयोगहरू दिइरहनु भएको छ। व्यक्तिकै सहयोगबाट नै हामीले यत्रा बुवा आमा 42 कहिले त 50-55 बुवा आमाहरूलाई हामीले पालिरहेका छौँ भने यस्तै शब्दहरू यस्तै हिम्मतहरू यस्तै आँटहरू चाहिँ हामीलाई सरकारले पनि दिनुपर्ने हो, साथ सपोर्ट सरकारले दिनुपर्ने हो। त्यसमा चाहिँ हामीलाई एकदमै छैन, कति पनि छैन। सरकारको भनेको एउटा नुनको ढिका पनि हाम्रो बुवा आमाहरूलाई परेको छैन। यसमा हामीले बारम्बार पहल पनि गरिरहेछौँ भनिरहेछौँ, सरकारले पनि हेरिदिए यस्तै आएर चाहिँ ओहो तपाईँहरूको काम यस्तो रहेछ हामीले पनि गर्नुपर्ने साथ सपोर्ट चाहिँ तपाईँलाई दिन्छौँ है भन्ने मात्रै भएर जानुभयो भने हामीलाई धेरै खुसीको कुरा हुन्थ्यो, तर त्यसमा चाहिँ हामीलाई कति पनि छैन। जस्तै अहिले उहाँ बुवाले भन्नुभयो शङ्कर कृष्ण मल्ल बुवाले भन्नुभयो कति राम्रा शब्दहरू, यही शब्दले पनि हामीलाई ओहो उहाँहरू आएर उहाँहरू जस्तो व्यक्तिले त हामीलाई यस्तो गर्नु भन्नुभएको छ भने हामीले त यस्तो काम त गर्न अझै पर्छ भने हाम्रो हिम्मत बढ्छ नि। सरकारले पनि यसमा चाहिँ ध्यान गरेर राज्यले गर्नुपर्ने काम आज यस्ता व्यक्तिहरूले गर्नुभएको छ। एउटा हाम्रो भनेको 9 टिम लेडिज हो, लेडिजको टिमले चाहिँ हामी अझ खटिएर गर्ने भनेको 4-5 हुन्छौँ यहाँ लेडिजहरू, अनि यस्ता बेसारा भएका बा आमाहरूलाई हामीले यसरी काम गरिरहेछौँ। यसमा आएर चाहिँ सरकारले ध्यान दिएर हामीलाई अझै पनि साथ सपोर्ट दिनुभयो भने धेरै सजिलो हुन्छ। सरकारसँग मेरो अझै पनि विनम्र अनुरोध, हामी सबै सम्पूर्ण हिमालय वृद्धाश्रम केन्द्र परिवारकै यही अनुरोध छ। हस् त, धन्यवाद। सबैभन्दा पहिला त चाहिँ यो जुन 80 वसन्त पार गर्नुभएका लक्ष्मण कृष्ण मल्लजी जो चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँहरूको छोरीको चाहिँ एज अ हिडन टाइपको चाहिँ विशेषले चाहिँ आज यो हिमालयन वृद्ध आश्रममा आएर चाहिँ उहाँहरूले केक मात्रै काटे नभई एक दिनको छाकै भए पनि उहाँहरूले चाहिँ टाने जुन सराहनीय काम गर्नुभएको छ यो नेपाली समाजको लागि, नेपालमा हुने हाई लेभलका चाहिँ एउटा चाहिँ व्यक्तित्वको लागि पनि एकदमै उदाहरणीय कुरो छ। उहाँहरूको सर्वप्रथम उहाँहरूको फ्यामिली लगायत सबैलाई चाहिँ यस कार्यक्रममा चाहिँ हिमालय वृद्ध आश्रममा आएर चाहिँ यो किसिमको चाहिँ एउटा चाहिँ म्यासेज छ, प्लस तपाईँको चाहिँ समाजको लागि राम्रो काम जुन गर्नुभएको छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै नेपालीलाई यसरी ठुल्ठुलो ठाउँमा गएर चाहिँ ठुल्ठुलो पार्टी प्यालेसहरूमा गएर चाहिँ बर्थडे विस गराउनुभन्दा व्रतबन्धहरूको चाहिँ प्रोग्राम गर्नुभन्दा यसै गरी वृद्ध आश्रमतिर र गरिब दिनदेखि असहायहरूको लागि केही कुरा सोचिदिउँ आएर यसरी एकै छाक भए पनि हामीहरूले गर्नुपर्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। र लक्ष्मण कृष्ण मल्लजीलाई पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। जीटीवी हर पल तपाईको हृदयमा।